कास्ट मंडप टेलीविजन सबैलाई म हार्दिक स्वागत गर्दछु। म उद्घोषक सरोज कोइराला। असोज 25 गते आज यो विशेष कार्यक्रम हामी गर्दैछौँ। यो कार्यक्रमको अरू भाग हामी अगाडि बढाउने नै छौँ। सबैभन्दा पहिले राष्ट्रिय गानबाटै सुरु गर्छौँ। म प्राविधिक मित्रहरूलाई आग्रह गर्दछु राष्ट्रिय गान बजाइदिनको लागि। प्रकृति का कोटि कोटि संपदा को आचरण वीरहरू का राजपाले स्वतंत्र आचरण ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छिशाल धेरै धेरै धन्यवाद। नेपाली आर्ट कल्चर एन्ड म्युजिक अवार्ड 2077 यो समारोहमा फेरि पनि यहाँहरूलाई स्वागत गर्दछौँ। आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिजीहरू कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म सबैभन्दा पहिले प्रमुख अतिथि माननीय शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। एउटा यहाँलाई सूचना दिन चाहे, मैले चाहिँ मास्क खोलेँ किनभने म यहाँ एक्लै छु, सहयोगी साथीहरू पनि पछाडि अलिक टाढै बस्नुहुन्छ। तपाईँहरू सबैले मास्क लगाइदिनु होला र यदि कसैले ल्याउनु भएको छैन भने त्यहाँ मास्क छ त्यो लगाइदिनु होला। सेनिटाइजर पनि छ त्यो पनि पटक पटक युज गरिदिनु होला। त्यसले तपाईँ हामीलाई नै बचाउने हो, आफूलाई पनि बचाउने हो, नजिकैको साथीलाई पनि बचाउने हो। र हामीले यसो गऱ्यौँ भने यो कार्यक्रम गर्नुको अर्थ पनि खुल्छ, किनभने अहिले पछिल्लो समयमा सरकारले पनि विभिन्न गतिविधि कार्यक्रमहरू त गर्ने तर सामाजिक दूरी कायम गर्ने र एकअर्काबाट बस्ने, एकअर्काबाट मान्छेबाट मान्छे बस्ने भन्दा पनि सङ्क्रमणबाट बस्ने, हामी मान्छेसँग मान्छेको दूरी कायम गरेको अवश्य पनि होइन, हामी मनबाट नजिक छँदैछौँ तर त्यो सङ्क्रमणबाट टाढा रहन खोजेको। यहाँहरूलाई यो अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाएँ। साथीहरूले अतिथिहरूलाई सम्मान गर्न थालिसक्नु भएको छ। अब आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउँछु। आज हामी छिटोभन्दा छिटो कार्यक्रम सक्छौँ सर र म यो नाम पनि भन्न चाहन्छु, सबैले त्यसरी नै बुझिदिनु होला हामीले किनभने छिटोभन्दा छिटो सक्नु पनि छ। नेपाल फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्लज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडालाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणी देवकोटाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, त्यसै गरी सांस्कृतिक सङ्घका अध्यक्ष तीर्थ थापाज्यू, त्यसै गरी सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष शान्तिराम राईज्यू, उहाँहरू सायद आउँदै हुनुहुन्छ, सङ्गीत उद्योग सङ्घ नेपालका अध्यक्ष सूर्य मगरज्यू, त्यसै गरी नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तानज्यू, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभज्यू, वरिष्ठ कलाकार उत्तम केसीज्यू, समाजसेवी चन्द्रबहादुर चन्दज्यू, अभिनेता निर्माता तथा कलाकार कुमार श्रेष्ठज्यू, अभिनेता तथा निर्माता दीपक राजश्रीज्यू, अभिनेत्री निर्देशक तथा निर्माता दीपाश्री निरौलाज्यू, नेपाल सङ्गीत नाट्य तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य अशोक लोहारुङ राईज्यू,
अभिनेता रमेश उप्रेतीज्यू, गायिका सीता थापा, लायन्स क्लब आधार तथा व्यवसायी रेशमा श्रेष्ठज्यू लायन्स क्लबका, त्यसै गरी नामी कलेज जोरपाटीका सिईओ पवन पोखरेलज्यू, नेपाल चलचित्र कलाकार संघका वरिष्ठ उपाध्यक्ष रेजिना उप्रेतीज्यू, त्यसै गरी नेपाल चलचित्र कलाकार संघका सदस्य रामेश्वर बुर्लाकोटीज्यू, वरिष्ठ गायक सुमित खड्काज्यू, समाजसेवी व्यवसायी प्रकाश कुमार श्रेष्ठज्यू, शिक्षाविद तथा समाजसेवी राजु खड्काज्यू, समाजसेवी नरेश पाण्डेज्यू, समाजसेवी निकिता पाण्डेज्यू, समाजसेवी आशिष पोखरेलज्यू, समाजसेवी हेमा पोखरेलज्यू, युवा व्यवसायी बसन्ती अधिकारीज्यू, डाक्टर विशाल श्रेष्ठज्यू, गायिका ऋतु कणेलज्यू, स्वास्थ्यकर्मी तथा कलाकार समाजसेवी जीवन बैलकोटीज्यू, समाजसेवी वासुदेव खनालज्यू, म्युजिक भिडियो निर्देशक प्रहिल कार्कीज्यू, युवा उद्यमी परिषी कारणजितज्यू, गायिका मन्जु पौडेलज्यू, कलाकार विनोद केसीज्यू, निर्देशक कोरियोग्राफर प्रकाश भट्टज्यू, त्यसै गरी व्यवसायी दीपक शर्मा ढकालज्यू, फोटोग्राफर कुबेर तामाङज्यू, फोटोग्राफर च्याङबा लामाज्यू, समाजसेवी दीपक थापाज्यू, त्यसै गरी सञ्चारकर्मी गीतकार डब्बु छेत्रीज्यू। हामी यो क्रम अगाडि निरन्तर बढाउनेछौँ। यो सरस्वती मैले नाम भने अप्ठ्यारो नमानिदिनुहोला, मैले अघि पनि भने हामी सबैको यो आवश्यकता हो, चाँडोभन्दा चाँडो हामीले कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने बाध्यतामा हामी छौँ। बाध्यता भन्दा पनि हाम्रो कर्तव्य पनि हो यो। अब यस नेपाली आर्ट कल्चर एन्ड म्युजिक अवार्ड 2077 जसलाई क्रिएटिभ इन्साइट मिडियाले आयोजना गरेको छ र इभेन्ट म्यानेजमेन्टको जिम्मा शुभकामना मिडिया सोलुसन प्रालीले लिएको छ, यो आयोजक समितिको परिचय म गराउन गइरहेको छु। सल्लाहकारमा मोहन निरौला हुनुहुन्छ, वरिष्ठ निर्देशक तथा कलाकार, त्यसै गरी वरिष्ठ निर्देशक अभिनेता तथा सञ्चारकर्मी दिनेश डिसी हुनुहुन्छ, नायक निर्माता नवराज श्रेष्ठजी हुनुहुन्छ, त्यसै गरी अध्यक्ष सूर्यचन्दजी हुनुहुन्छ, अगाडि स्टेजमा आइदिनु होला। सल्लाहकार र समितिका सबै पदाधिकारीहरू स्टेजमा म आमन्त्रण गर्दछु, परिचय पनि हो एउटा। त्यसै गरी संयोजक सविता पोखरेलजी हुनुहुन्छ, दिनेश दाईलाई मैले अगाडि बोलाइसकेको छु, वरिष्ठ निर्देशक अभिनेता तथा सञ्चारकर्मी, आयोजक समितिको परिचय दिने क्रममा सल्लाहकारको रूपमा अगाडि म स्टेजमा आमन्त्रण गरेँ। परिचयको क्रममा छौँ हामी। संयोजक सविता पोखरेल मैले नाम भनिसकेको छु, उहाँको परिचयमा गीतकार पनि थप्नुपर्ने हुन्छ। एक चिम्टी सिन्दुर भन्ने गीत 2-4 दिन अगाडि मात्रै रेकर्ड गर्नुभएको छ, त्यसको सङ्गीतकार चाहिँ म आफै हुँ। त्यसै गरी कार्यक्रम निर्देशक सुमन पण्डितज्यू, त्यसै गरी सदस्य सचिव रोशन पोखरेलज्यू, सदस्य तुलसीगिरी भाबुकज्यू, सदस्य सन्दीप महतज्यू। परिचय खासै बोलेर गरिरहनु परेन, किनभने यहाँ जति पनि उभिनु भएको छ एक कला सङ्गीत क्षेत्रका व्यक्तित्वहरू, अनुहार फेस उपस्थिति आफैमा काफी छ। हामी यहाँ सबै जति छौँ यही क्षेत्रबाट छौँ, यो क्षेत्रलाई माया गर्नेछौँ। र म फोटोग्राफर साथीहरूलाई पनि अनुरोध गर्छु, त्यो क्लिक्क चाहिँ पोज नदिकन क्लिक्क पारिहाल्ने, त्यहाँबाट स्टेजबाट एक पोज चाहिँ म पनि दिनु पऱ्यो। ल, धेरै धन्यवाद। अब म मन्तव्यको क्रमलाई जोडिहाल्छु। स्वागत मन्तव्यका लागि अध्यक्ष सूर्यचन्दज्यूलाई मैले आग्रह गरिहालेँ, आयोजकलाई छोटो बोलिदिनुहोस् है भन्नै पर्दैन, छिटो सक्नुपर्ने हतारो हुन्छ नि। नमस्कार। प्रमुख अतिथि माननीय मन्त्री रामवीर मानन्द्रज्यू, विशेष अतिथि
चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, सम्पूर्ण संघ संस्थाका अध्यक्ष ज्यूहरू तथा प्रतिनिधि ज्यूहरू, विभिन्न पेसा व्यवसायसँग आबद्ध व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण संगीतकर्मीहरूमा हार्दिक स्वागत गर्दछु। त्यस्तै अवार्डका सल्लाहकारज्यूहरू आदरणीय मन निरौला दाईज्यू, दिनेश डिची दाईज्यू, विदुर गिरी दाई, देविका वन्दना दिदी र नवराज श्रेष्ठ, जसले अवार्ड आयोजक कमिटीलाई विश्वास गरेर सल्लाह सुझावका साथ यो लकडाउनको परिस्थितिमा साथ दिनुभयो, उहाँहरूलाई विशेष आभार एवं हार्दिक स्वागत गर्दछु। त्यस्तै आयोजक कमिटीका सम्पूर्ण साथीहरू, संयोजक सविता पोखरेलजी, कार्यक्रम निर्देशक सुमन पण्डितजी, सदस्य सचिव रोशन पोखरेलजी, सदस्य द्वय तुलसी गिरी भावुक र सन्दीप महत, उहाँहरूको साथबाट आजको यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। उहाँहरूलाई विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। साथमा सम्पूर्ण सहभागी हुनुभएका सङ्गीतकर्मी, जसले लकडाउनको परिस्थितिमा र कोरोनाको सहसँगै पनि यो कार्यक्रमलाई विश्वास गरेर सहभागी हुनुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कोरोनाको कारण हामी विगत 7 महिनादेखि त्रासमा छौँ र हाम्रो अझ भनौँ यो साङ्गीतिक फिल्डहरू सुस्ताएको छ र हामीले यसलाई चलायमान बनाउनको लागि पनि यो कार्यक्रम आयोजना गरेछौँ र हामी सामाजिक दूरी पनि कायम गर्दै अगाडि बढ्नेछौँ र कति बेला के हुन्छ भन्ने बारे पनि हामीले सोच्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर कोरोनाको पीडाले सम्पूर्ण पेसा व्यवसायमा परेको असरले भुखमारीको अवस्था पनि सिर्जना भइरहेको छ। यस्तो अवस्थामा पनि हामी गीत सङ्गीत तथा कला क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूलाई एक ठाउँमा भेला गराएर यो कार्यक्रम गर्न अर्को चुनौती बनेको थियो। हामी यो कार्यक्रममा सामाजिक दूरी कायम गर्दै हामी यो कार्यक्रम छोटो मिठो रूपमा समापन गर्न गइरहेका छौँ। यसै गरी अवार्ड तथा सम्मान कार्यक्रमलाई उद्घोषणको जिम्मेवारी वहन गर्नुहुने सरोज कोइरालाप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा प्रमुख अतिथिज्यू माननीय मन्त्री रामवीर मानन्दरज्यूले हामीलाई यो समय दिएर हौसला प्रदान गर्नुभयो, उहाँप्रति नमन र सम्पूर्ण अतिथिहरूलाई हार्दिक आभार व्यक्त गर्दै सम्मानित तथा अवार्ड प्राप्त गर्नुहुने व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सुस्वागतम, धन्यवाद। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। अब कार्यक्रमलाई अगाडि बढाइहालौँ। अब सम्मानको कार्यक्रम रहेको छ, यो सम्मान प्रदान गरिदिनु हुनका लागि म अगाडि स्टेजमा निम्त्याउँछु आजका प्रमुख अतिथि माननीय राज्य मन्त्री रामवीर मानन्दरज्यूलाई। त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष विशेष अतिथि दयाराम दाहालज्यूलाई पनि अगाडि बोलाउँछु म। त्यसै गरी अतिथि चन्द्रबहादुर चन्दज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु र कलाकार सञ्चारकर्मी निर्देशक दिनेश डिसीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। आज पत्रकारिता विशेष सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ रङ्ग पत्रकार शान्तिप्रियज्यू। त्यसै गरी पत्रकारिता सम्मानबाट पत्रकार पुरुषोत्तम बस्नेत ज्यू आज सम्मानित हुँदै हुनुहुन्छ, तर उहाँहरूलाई अलिकति बिसन्चो भएको भन्ने खबर भयो, त्यसैले उपस्थित हुन नसक्ने भनेर भन्नुभएको छ। यो उहाँहरूले हामीलाई माया मार्नुभएको भन्दा पनि माया गर्नुभएको, हामी सबैलाई माया गर्नुभएको, किनभने यदि कसैलाई केही सामान्य समस्या छ भने उपस्थित नहुनु भनेको यो मानव सभ्यताकै लागि यो भन्नु पनि हो। उहाँहरूको सम्मानको ताली दिउँ, ताली बजाएर उहाँहरूलाई सम्मान गरौँ र यदि उहाँहरूमा त्यस्तो केही समस्या छ भने शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ। हामीलाई आशा छ उहाँहरू शीघ्र स्वास्थ्य लाभ हुनुहुनेछ र अन्य थुप्रै सम्मानहरू पनि छन्। आज विभिन्न क्षेत्र, विभिन्न पेसा व्यवसायमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई आज हामी सम्मान गर्दैछौँ र म सबैभन्दा पहिले बोलाउँदैछु। सबैभन्दा पहिले भन्दा पनि यो एकदमै यसलाई चाहिँ श्रृङ्खलाबद्ध राखिएको छैन, यताउता हुनसक्छ, यसलाई त्यसरी नहेरिदिनु होला। वरिष्ठ सौन्दर्यविद तथा समाजसेवी सोनिका रञ्जित, मलाई म अगाडि आमन्त्रण गर्दछु सम्मान ग्रहणको लागि। प्रमाणपत्र धेरै व्यक्तित्व हुनुहुन्छ, प्रमाणपत्र लगभग प्रमाणपत्रको बेहोरा उस्तै छ, नाम फरक हो, नाम र योगदान। म यो प्रमाणपत्र पढेर वाचन गरेर सुनाउँछु र सबै प्रमाणपत्रहरूलाई यसरी नै बुझिदिनु होला। श्री सोनी कारणजितज्यू वरिष्ठ सौन्दर्यविद तथा समाजसेवी, विगत 2 दशकदेखि सौन्दर्य पेसामा आबद्ध भई रोज शिव विकास तालिम केन्द्र मार्फत सौन्दर्य क्षेत्रमा तालिम उपलब्ध गराउँदै दक्ष जनशक्ति उत्पादन गरी रोजगारीको समेत सिर्जना गर्नुका साथै समाजसेवामा समेत यहाँले
खेल्नु भएको भूमिका अतुलनीय छ। देशभित्रै रोजगारी सिर्जना गरी प्रत्यक्ष रूपमा हजारौंलाई स्वरोजगार बनाउँदै मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउँदै सौन्दर्य पेसालाई व्यवस्थित र मर्यादित बनाउँदै सकारात्मक सोचका साथ ब्युटी पार्लर व्यवसायको विकास विस्तार तथा प्रवर्धन गर्नमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली आर्ट कल्चर एन्ड म्युजिक अवार्ड 2077 अवसरमा यहाँलाई राष्ट्रिय नारी सम्मान 2077 अर्पण गर्दछौँ। आगामी दिन सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुमन पण्डित कार्यक्रम निर्देशक, दयाराम दाहाल अध्यक्ष चलचित्र विकास बोर्ड, माननीय रामवीर मानन्दर राज्यमन्त्री शहरी विकास मन्त्रालय, सूर्यचन्द अध्यक्ष, मोहन निरौला सल्लाहकार, दिनेश ऋषी सल्लाहकार, देविका वन्दना सल्लाहकार, विदुर गिरी सल्लाहकार, नवराज श्रेष्ठ सल्लाहकार। यो सम्मान पत्र मैले अलिकति समय लिएरै वाचन गरेँ, तर अब सबै सम्मान पत्रको बेहोरा उस्तै हो। त्यसैले म सम्मानित हुने व्यक्तित्वहरूको म नाम भन्दै जान्छु, आएर सम्मान ग्रहण गर्दै जानुहोला म आग्रह गर्दछु। र फोटो क्लिक पनि एकदमै छोटो मिठो, फोटो त खिच्नै पऱ्यो, राम्रो फ्रेम मिलाएरै खिच्नु पऱ्यो, तर छोटो मिठो एकदमै छिटो गरिदिनु हुनको लागि म फोटोग्राफरहरूलाई पनि आग्रह गर्दछु र सबैलाई आग्रह गर्दछु। र त्यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व वरिष्ठ सौन्दर्यविद तथा समाजसेवी श्री रश्मिला श्रेष्ठजी हो, म अगाडि आमन्त्रण गर्दछु। क्यामेरा पर्सन साथीहरू एकदमै रेडी हुनुहुन्छ, ग्रहण गर्दा गर्दै क्लिक गरिहाल्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व फेसन डिजाइनर तथा समाजसेवी श्री इन्ता श्रेष्ठजी हो, सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी सम्मानित हुने अर्का व्यक्तित्व युवा व्यवसायी खेलाडी तथा समाजसेवी श्री धनमाया सिन्जालीज्यू, स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। एउटा कुनै पनि क्षेत्र तब मात्र अगाडि बढ्छ जब विभिन्न व्यक्तित्वहरूले योगदान पुर्याउनुहुन्छ आफ्नो आफ्नो क्षेत्रमा, ती सबै क्षेत्रहरू एक आपसमा सहकार्य गर्दै ती सबै क्षेत्रहरू अगाडि बढ्ने हो। त्यसैले फेरि कला क्षेत्रले त प्रायः सबै क्षेत्रलाई समेटेको हुन्छ, कुनै न कुनै हिसाबले कला क्षेत्रसँग आबद्ध हुने क्रम रहन्छ। धेरै धन्यवाद। त्यसै गरी सम्मानित हुने अर्का व्यक्तित्व व्यवसायी तथा समाजसेवी गुरुङज्यू, स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। सौन्दर्यकर्मी तथा समाजसेवी श्री रिना अवालेजी, सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु, अगाडि स्टेजमा आमन्त्रण गर्दछु सौन्दर्यकर्मी तथा समाजसेवी श्री रिना अवालेजी।
त्यसै गरी फेसन डिजाइनर तथा समाजसेवी श्री उमा अधिकारी भुताल त्यसमा आमन्त्रण गर्दछु सम्मानित गर्नलाई। उहाँ उपस्थित हुनुहुन्न भन्ने जानकारीमा आयो, पछि यो सम्मान हामी उहाँलाई प्रदान गर्नेछौँ। त्यसै गरी व्यवसाय तथा समाजसेवी श्री अन्जु बुढाथोकी क्षेत्री धन्यवाद। निर्देशक तथा समाजसेवी श्री समुद्र भट्टज्यू, हस् धेरै धन्यवाद। मैले क्यामेरामा क्लिक देखेपछि मैले धन्यवाद भनिहालेको। वरिष्ठ सौन्दर्यविद तथा समाजसेवी श्री अनिता गुरुङज्यू, उहाँ हङकङमा हुनुहुन्छ भन्ने जानकारी आयो। उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि स्टेजमा आउनु। सङ्गीताजी कोही हुनुहुन्छ अगाडि आइदिनु। सेनिटाइजर प्रयोग गरौँ है, हामीले अगाडि राखेका छौँ। मैले धेरैजना मास्क नलगाएको देखिरहेको छु। मैले अघि म एक्लै उसको सङ्ग्रह पनि लगाएको थिएँ, लगाउनु पर्छ है भन्ने सन्देश पनि दिएको तर हस् धन्यवाद। त्यसै गरी युवा उद्यमी तथा समाजसेवी श्री प्रतीक आमन्त्रण गर्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी गीतकार तथा साहित्यकार श्री भीष्मराज फुलाराज्यू सम्मान ग्रहणका लागि अगाडि स्टेजमा आमन्त्रण गर्छु। हस् धेरै धेरै धन्यवाद। सौन्दर्यकर्मी तथा समाजसेवी श्री उषा गुरुङज्यू सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछौँ।
नेपाली आर्ट कल्चर म्युजिक एन्ड म्युजिक अवार्ड 2077 हामी यो विशेष कार्यक्रममा छौँ र विभिन्न क्षेत्रबाट आफ्नो योगदान पुर्याउने व्यक्तित्वहरूलाई यति बेला सम्मानका क्रममा रहेका छौँ। त्यसै गरी कलाकार तथा समाजसेवी श्री दीपक डोटेलज्यू सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गरे। हस् धेरै धन्यवाद। त्यसै गरी गायिका श्री सरिता भारतीज्यू सम्मान ग्रहणका लागि मञ्चमा अगाडि स्टेजमा आमन्त्रण गरे। लगभग यो सम्मान कार्यक्रम यससँगै यहाँ सम्पन्न भएको छ। केही उपस्थित नहुनुभएका व्यक्तित्वहरूको सम्मान पत्र हामीसँग सुरक्षित छ, हामी पछि प्रदान अवश्य नै गर्ने नै छौँ। हस् धेरै धेरै धन्यवाद। र यससँगै अतिथिज्यूहरूलाई फेरि पनि आसन ग्रहणका लागि अनुरोध गरेँ, तर मन्त्रीज्यूलाई चाहिँ मैले एकछिन दुःख दिएँ, मन्त्रीज्यूलाई दुःख दिएँ। माननीय शहरी विकास मन्त्रालयका राज्यमन्त्री रामवीर मानन्दरज्यूलाई केही शब्द छोटोमा बोलिदिन अनुरोध गरेँ। उहाँलाई छोटोमा बोल्नको लागि भन्न पनि पर्दैन, किनभने मैले धेरै पटक अन्तर्वार्ता लिएको छु, सिधा रूपमा स्पष्ट रूपमा स्पष्ट वक्ता हुनुहुन्छ, जे बोल्नुपर्ने हो ठ्याक्कै त्यही बोल्नुहुन्छ, मैले समयको पाबन्दी लगाउनु परेन। हस् धन्यवाद। हस् धन्यवाद छ उपस्थित सम्पूर्ण आदरणीय अतिथिगणहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय कलाकार साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त आयोजकलाई म धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु कि आज समय परिस्थितिको बावजुद पनि हामी दसैँको अगाडि आउँदाखेरि पनि धेरै कुराहरू हामीले आज कोभिड 19 गर्दाखेरि केही कुराहरू प्रतिबन्धमा छौँ, हामी रहँदा रहँदै पनि आज जुन कार्यक्रममा जसले आज तपाईँहरूले यो सम्मान हासिल गर्नुभएको छ म उहाँ सबलाई धेरै धेरै बधाई दिन चाहन्छु र सम्मानलाई चाहिँ सुरक्षित साथ तपाईँहरूको आफ्नो जुन पेसा हो त्यसलाई चाहिँ अझै सँगाल्नुहोस् भन्ने मेरो शुभकामना पनि छ। विशेष त आज यो कार्यक्रमले एउटा कल्चर जुन एउटा हाम्रो सांस्कृतिक धरोहर छन् र हाम्रो व्यवस्थालाई चाहिँ अझ नेपाललाई चिनाउने भन्छु म चाहिँ, यी सबैको बिचमा तपाईँहरू जुन रहनु भएको छ यसको लागि म धेरै धेरै तपाईँहरूको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु कि तपाईँहरू जस्तैले नेपाललाई चिनाउने हो। यस कारणले गर्दाखेरि म यो कलाकारिता क्षेत्रमा रहेर तपाईँहरूले जुन आफ्नो योगदानहरू दिनुभएको छ फेरि पनि म दोहोऱ्याएर एकपटक म बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष त आज यो कोभिड 19 कारणले गर्दाखेरि हामी पटक पटक भन्नुपर्ने गरिरहेको छ कि हामी सामाजिक दूरी कायम गरौँ भन्ने, तर मलाई लाग्छ एउटा राज्यको एउटा मन्त्रीले यसो भन्यो भने तपाईँ नठान्नु होला, हाम्रो संस्कृति होइन यो सामाजिक दूरी कायम गर्ने, र मलाई लाग्छ रुगाखोकीको सबैभन्दा जड नेपालको यो काठमाडौँमा हो। हेर्नुहोस् रुगाखोकी नलाग्ने मान्छे लगभग मेरो विचारमा नेपालमा सम्भव त छैन होला, तर यो भाइरसले चाहिँ अलिकति के पोजिटिभ हामीलाई भाइब्रेसन पनि गरिदिएको छ, नेगेटिभ देख्यो भने हामी चाहिँ खुसी हुन्छौँ तर पोजिटिभ देख्यो भने हामी सबै चाहिँ डर मानिरहेका छौँ, र एउटा मास्कले चाहिँ र तपाईँ सेनिटाइजरले जुन कुराहरू हामीलाई एउटा महत्त्वपूर्ण अध्ययन गराउने र एउटा चाहिँ जिज्ञासा राख्ने कुराहरू चाहिँ तपाईँ हामीलाई सिकाएको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् किन हो तपाईँहरू एकछिन यसो सोच्नु होला, यदि सासबाटै फेरिने चाहिँ यो रोग चाहिँ हो भन्दाखेरि के हुन्थ्यो होला देश हाम्रो, त जम्मा 3 करोडमध्ये चाहिँ हामी यहाँ 100 जति उपस्थित भएका छौँ, हामीसँग जोडिएको देश चाइना र इन्डियामा 1 अरबभन्दा झन्डै 1.5 अरब मान्छेहरू बस्छन्। हेर्नुहोस् रेलमा चढ्नुहुन्छ तपाईँ, या त मेट्रोमा चढ्नुहुन्छ, या त पसल जानुहुन्छ, या त किनबेच के गर्नु जानुहुन्छ मलाई थाहा छैन, त्यो देशको स्थिति कस्तो होला,
एकछिन मनन गरौँ न। त्यसकारण मलाई लाग्छ जुन सामाजिक दूरीका कुराहरू हामी गरिरहेका छौँ यसलाई हिजोको हाम्रो संस्कृति अनुसार मात्रै दूरीमा राख्नुहोस् भन्ने मात्रै कुराहरू गरेका हो। मैले जहिले पनि भनेको छु यो कोरोना भनेको कोरा 13 दिनको हाम्रो चाहिँ कोरामा बस्ने चाहिँ चलन छ तर यसले एक दिन थपेर 14 दिन गरिदियो भन्छु म चाहिँ हेर्नुहोस् 14 दिन बस्यो भने यो त जाने रहेछ नि त। त्यस कारण हामी यति आत्तिका जस्तो चाहिँ पनि गर्नुपर्छ जस्तो मलाई लाग्दैन कि यसलाई यो भाइरसलाई व्यवस्थापन गर्न सकेको खण्डमा हिजो हामीले जिरा र अदुवा र बेसार राखेर उमालेर खाएको भरमा हामीले निम्त्यान्न गर्ने चाहिँ रोग हो हेर्नुहोस् यो। त्यस कारण यस्ता रोगहरूलाई चाहिँ हामीले जित्न सक्छौँ र हामीसँग नेपालीसँग संस्कार र संस्कृति छ यो संस्कार र संस्कृतिको बिचमा यो कोरोनासँग जुझ्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग अनुरोध हो। किन भन्दाखेरि मैले एउटा अस्ति मात्र एउटा हाम्रो संस्कार कहाँनिर आयो त भनेर चाहिँ युट्युबमा चाहिँ मैले हेरेको थिएँ तपाईँहरूले पनि धेरैजनाले हेर्नुभएको होला। मैले आज चाहिँ सम्झनाको लागि मात्रै यो कथा चाहिँ जोड्नु खोजेको हो। त्यो के थियो भन्दाखेरि सबलाई चाहिँ एउटा एउटा बेलन फुकेर हात हातमा दिन्छ याद गर्नुभएको होला तपाईँहरूले त्यो युट्युब हेर्नुभएकाहरूले याद गर्नुभएको होला। एउटा एउटा हातमा एउटा एउटा बेलन दिन्छ र बेलन हातमा माथि राख्नुहोस् तपाईँहरू भन्छ अझ सब उसले र उसले के भन्छ बेलन जसको हातमा हुन्छ ऊ विनर हुन्छ भन्छ हेर्नुहोस् तपाईँले हेर्नुभएको होला। मलाई लाग्छ मैले यो एकदमै रमाइलो लागेर चाहिँ मैले चाहिँ नेपालीको आज कोरोना र हाम्रो संस्कारसँग जोडेको चाहिँ यो एउटा बेलनको कुरा चाहिँ मैले तपाईँलाई चाहिँ बुझाउनु मात्रै खोजेको। बेलन हातमा लिन्छ र एउटा एउटा टुथपिक दिन्छ हेर्नुहोस् सिन्का एउटा एउटा हातमा दिन्छ फेरि र उसले पहिल्यै भने हुन्छ तपाईँले हेर्नु होला यो युट्युबमा भेटिने कुराहरू हो तपाईँहरूको बेलन चाहिँ माथि हातमा राख्नुहोस् भनेर चाहिँ एउटा हातमा चाहिँ सिन्का दिनेको अर्थ के हो। अहिले संसारका मान्छेहरूले सोसियल डिस्टेन्सको नाममा यो बुझिया छ कि अर्काको बेलन फुटाल्ने भनेर हेर्नुहोस् सबले बेलन फुटाल्दै हिँड्छ लुगाको बेलन पनि फुटालिदिन्छ के त्यो त्यसमा हेर्नु होला तपाईँहरूले र लास्टमा अन्तिममा एकजनासँग पनि बेलन हुँदैन सबले सबलाई फुटालिदिए हुन्छ र आयोजकले के भन्छ तपाईँहरूलाई मैले फुटाल्नु त भनेको थिएँ नि बचाउनुहोस् भनेको तपाईँले एक आपसमा चाहिँ फुटाउँदै हिँड्नु भयो किन भनेर सोध्छ कि हामी सबै मिल्यो भने यसलाई समाधान गर्नु छ। समाधान मात्र होइन विनर पनि तपाईँहरू जित्नु पनि सक्छ भन्ने चाहिँ एउटा सन्देश हो। तर यहाँ त हामीहरू के छ भन्दाखेरि उसको रह्यो भने उसलाई चाहिँ जसरी भए पनि फुटाल्नुपर्छ भनेर चाहिँ कोरोना पनि सार्दै हिँडे जस्तो चाहिँ फिलिङ भयो हेर्नुहोस्। त्यस कारण मेरो तपाईँहरूसँग अनुरोध हो कि हामी सबै एउटा सामाजिक एउटा त्यो पनि सांस्कृतिक पर्वसँग जोडेको नेपालसँग जोडेको नेपाली हौँ हेर्नुहोस्। त्यस कारण मलाई लाग्छ हामी सबै मिल्यौँ भने यो कोरोनासँग मात्र होइन प्राकृतिक विपत्तिसँग मात्र होइन हाम्रो समाजमा रहेका विकृति विसङ्गतिसँग पनि हामीले जुझ्नलाई हामी एक ठाउँमा आउनुपर्छ। यसको लागि तपाईँहरूले आज जुन अभियान चाल्नु भएको छ यसको लागि पुनः म यो कल्चरसँग जोडेको चाहिँ एउटा संस्कृतिसँग जोडेको कार्यक्रम राख्नु भएको छ यसको लागि म धेरै धेरै आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र पुनः एकपटक म जसले आज तपाईँहरूको यो क्रियाकलाप र आफ्ना चाहिँ एउटा खुबीको बिचमा तपाईँहरूले पाउनुभएको एउटा सम्मान छ यसको लागि म पुनः एकपटक धेरै धेरै बधाई दिँदै र यो कार्यक्रमको आयोजकलाई म एकपटक मलाई चाहिँ यो प्रमुख अतिथि बनाइदिनु भएकोलाई म फेरि पनि आभार र धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई म फेरि एकैछिन स्टेजमै रहिदिनको लागि आग्रह गरेँ। त्योभन्दा अगाडि उत्तम केसीज्यू वरिष्ठ कलाकार आइपुग्नु भएको मैले देखिरहेको छु। मधुकुमार श्रेष्ठ निर्माता तथा कलाकार त्यसै गरी प्रकाश भट्टज्यू निर्देशक कोरियोग्राफर प्रकाश कुमार श्रेष्ठज्यू उहाँहरूलाई अतिथिको आसन ग्रहणको लागि मैले अघि अनुरोध गरिसकेको छु फेरि पनि अनुरोध गरेँ। अब भने हामी ढिलाइ नगरिकन अवार्ड प्रदान गर्नेतर्फ अगाडि बढ्दैछौँ। आजको विशेष कार्यक्रम त्यही हो र त्योभन्दा अगाडि सम्मानित हुने व्यक्तित्वहरू आइपुग्नु भएको खबर प्राप्त भएको छ र म यति बेला प्रमुख अतिथि स्टेजमै हुनुहुन्छ। त्यसै गरी अवार्ड सल्लाहकार मोहन निरौलाज्यूलाई अगाडि आइदिनको लागि आग्रह गर्दछु। त्यसै गरी अवार्ड सल्लाहकार दिनेश डिसीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी मधुकुमार श्रेष्ठज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछु। यो अब हामी अवार्ड प्रदानतर्फ लाग्दैछौँ तर यही बिचमा सम्मानित व्यक्तित्वहरू जो अघि छुट्नु भएको थियो उहाँहरू उपस्थित भइसक्नु भएकोले यसलाई पनि जोडिहालौँ यो अवसर यहाँ लिइहालौँ भन्ने हो।
गीतकार तथा एवं समाजसेवी श्री सावित्रा चिलवालज्यूलाई सम्मान ग्रहणका लागि अगाडि स्टेजमा आइदिन आमन्त्रण गर्दछु। मोहन निरौलाज्यू जी उपस्थित हुनुहुन्छ भन्ने खबर आएको छ। ल उत्तम बोलाइसकेको मधुकुमार श्रेष्ठज्यूलाई पनि मैले आमन्त्रण गरेको थिएँ। उत्तम केसीज्यू हुनुहुन्छ, हस् धेरै धन्यवाद। व्यवसायी तथा समाजसेवी श्री अन्जु बुढाथोकी क्षेत्रीज्यू उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। त्यसै गरी सम्मान ग्रहणका लागि श्री गोमा अधिकारी धितालज्यू फेसन डिजाइनर तथा समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्दछौँ स्टेजमा। हस् धेरै धेरै धन्यवाद। अब हामी ढिलाइ नगरिकन अवार्ड प्रदान गर्ने कार्यक्रमतर्फ अगाडि बढ्छौँ। आजको मुख्य कार्यक्रम पनि यही हो र अतिथिजीहरू स्टेजमै रहनुहुन्छ, उहाँहरू मार्फत हामी प्रदान गर्छौँ। र सबैभन्दा पहिले सर्वोत्कृष्ट गायिका आधुनिक विधातर्फको अवार्डबाट सुरु गर्छौँ। सर्वोत्कृष्ट गायिका आधुनिकमा सुना अमात्य डालीचरी भुइँमा खस्यो स्टेजमा आमन्त्रण गर्दछु। सोना अमात्य डालीचरी भुइँमा खस्यो सर्वोत्कृष्ट गायिका आधुनिक विधातर्फ। यदि उपस्थित हुनुहुन्न भने यहाँ सुरक्षित रहन्छ। त्यसै गरी अर्को अवार्ड छ सर्वोत्कृष्ट गायक आधुनिकमा आभा श्रेष्ठ सल्लाघारीमा। आभा श्रेष्ठ सल्लाघारीमा आधुनिक सर्वोत्कृष्ट गायक। त्यसै गरी सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक विकास चौधरी बाँच्न जति गाह्रो अवार्ड ग्रहणका लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। विकास चौधरी बाँच्न जति गाह्रो सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक। धेरै धन्यवाद। त्यसै गरी सर्वोत्कृष्ट गीतकार पुरुष आधुनिक हरि उप्रेती शङ्काले लङ्का। हरि उप्रेती शङ्काले लङ्का सर्वोत्कृष्ट गीतकार पुरुष आधुनिक विधामा।
विकासजीले नै लिनुभए पनि हुन्छ, ग्रहण गर्नुभए हुन्छ। यो सङ्गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। त्यसै गरी सर्वोत्कृष्ट गीतकार महिला आधुनिक तारा अधिकारी फुलेको केश, सर्वोत्कृष्ट गीतकार महिला आधुनिक विधामा तारा अधिकारी फुलेको केश आउँदै हुनुहुन्छ। नेपाली आर्ट कल्चर एन्ड म्युजिक अवार्ड 2077 विभिन्न विधामा यो अवार्ड आज प्रदान हुने कार्यक्रम भइरहेको छ र यति बेला हामी आधुनिक विधातर्फको अवार्ड प्रदान गरिरहेका छौँ। फेरि पनि सबैको जानकारीको लागि, सूचनाको लागि, हुन त हामी सबै सचेत छौँ, तैपनि कहिलेकाहीँ एउटा कुनै काममा या कार्यक्रममा व्यस्त रहिरहँदाखेरि त्यो हामी भुल्न सक्छौँ, बिर्सन सक्छौँ। सेनिटाइजर र मास्क प्रयोग गरिदिनु होला, सेनिटाइजर त्यहाँ सबैका लागि उपलब्ध छ र अहिलेलाई चाहिँ प्रमुख अतिथिसहित अतिथिज्यूहरूलाई धन्यवाद भने हामी फेरि दुःख पनि दिन सक्छौँ, झन्झट नमानिदिनु होला। र त्यसै गरी अब म स्टेजमा निम्त्याउँछु गीतकार सङ्घ नेपालका अध्यक्ष चुनामणि देवकोटाज्यू, त्यसै गरी नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मुक्तानज्यू, विशेष अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, समाजसेवी प्रकाश कुमार श्रेष्ठज्यू, अगाडि स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गर्नका लागि। र अवार्ड ग्रहण गर्नका लागि म फटाफट अगाडि बढ्ने क्रममा रहेको छु। सर्वोत्कृष्ट युगल गायन आधुनिक शिखर सन्तोष र सुषमा पूर्णिमा अर्याल पिरतीमा, शिखर सन्तोष सुषमा पूर्णिमा अर्याल पिरतीमा, सर्वोत्कृष्ट युगल गायन आधुनिक। धेरै धेरै बधाई तथा शुभकामना। युगलको दुईवटै उहाँले नै ग्रहण गर्नुभएको छ। त्यसै गरी पपुलर गायिका आधुनिक तर्फ सुजाता केसी बाजा बजाउँदै, यस वर्षको पपुलर गायिका आधुनिक तर्फ बाजा बजाउँदै सुजाता केसी। धेरै धेरै बधाई छ सुजाताजी। यहाँ आइपुग्न अलिकति टाइम लाग्ने रहेछ, त्यसैले मैले अर्को उद्घोष गरिहालेँ है, यहाँ आउँदा उठ्दा ठिक्क हुने जस्तो लाग्यो। पपुलर गीतकार अफ द इयर आधुनिक प्रतिमा गुरुङ बिस्तारै बिस्तारै, प्रतिमा गुरुङ आधुनिक तर्फ पपुलर गीतकार बिस्तारै बिस्तारै। धेरै धेरै बधाई छ। त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष आधुनिकमा, कोरेको छु तिम्रो तस्विर गौतम खाती, एडभेन्चर स्टार हुनुहुन्छ, गिनेज बुक वर्ल्ड रेकर्ड खेलाडी पनि हुनुहुन्छ। धेरै धेरै बधाई छ गौतम खाती, कोरेको छु तिम्रो तस्विरबाट। त्यसै गरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला आधुनिक तर्फ सरिता श्रेष्ठ सारा भूल, खेलाडीबाट पनि 15,000 फिटबाट जम्प गरेको भन्ने,
होइन त सत्य हो नि यो कुरा. हस् धेरै धन्यवाद. मैले सरिता श्रेष्ठ साराजुलाई पनि आमन्त्रण गरिसकेका छु. ए प्रतिनिधि आउनु भएको छ, धेरै धन्यवाद, बधाई छ. हाम्रो तर्फबाट बधाई उहाँसम्म पुर्याइदिनु होला. त्यसै गरी मैले ढिला नगरिकन आमन्त्रण गरिहालेँ, यहाँ आइपुग्दा ओर्दा ठिक्क हुन्छ. सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक आधुनिकतर्फ फुलको कुरा जस बहादुर याखा जसु. आउँदै हुनुहुन्छ, धेरै धेरै बधाई छ. हस् धेरै धेरै धन्यवाद. मैले अवार्ड प्रदान गर्नका लागि स्टेजमा उपस्थित हुनुभएका अतिथिजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे, धेरै धेरै धन्यवाद. र हामी अवार्ड प्रदान गर्ने यो कार्यक्रमलाई रोकेका छैनौँ, अगाडि निरन्तर छ. हामी कति पनि ढिला नगरिकन फटाफट अगाडि बढाउँछौँ. र यति बेला म स्टेजमा सल्लाहकार कलाकार मोहन निरोलाजुलाई आमन्त्रण गर्दछु. त्यसै गरी चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजुलाई आमन्त्रण गर्दछु. युवा उद्यमी परिषी कारणजितजुलाई आमन्त्रण गर्दछु. नामी कलेज जोरपाटीका सिइओ पवन पोखरेलजीलाई आमन्त्रण गर्दछु. समाजसेवी आशिष पोखरेलजीलाई स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गरिदिनुहुनका लागि. मोहन निरोला सर पनि आइसक्नु भएको छ. अब मैले अगाडि बढाएँ अवार्ड प्रदान गर्ने यो कार्यक्रमलाई. पपुलर म्युजिक भिडियो निर्देशक अफ द इयर आधुनिकबाट हाङ चेमजोङ तिमी र म. आशिष पोखरेलज्यू अगाडि आमन्त्रण गरे स्टेजमा. पपुलर म्युजिक भिडियो निर्देशक हाङ चेमजोङ तिमी र म आधुनिक विधातर्फ धेरै धेरै बधाई छ. त्यसै गरी जुरी अवार्ड गायिका आधुनिक विद्या तिवारी भोगाई जीवन. तयार रहँदै गर्न यो सुविधाका लागि मैले फटाफट उद्घोष गरिहालेँ. पपुलर म्युजिक भिडियो मोडल अफ द इयर आधुनिकतर्फ प्रतीक्षा खड्का हाँस्न मन अगाडि स्टेजमा आउँदै गर्नुहोला. त्यसै गरी जुरी अवार्डका लागि आधुनिक गायिका मन्जु उपासना मुटुमा चोट. जुरी अवार्ड मन्जु उपासना मुटुमा चोट.
त्यसै गरी सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल आधुनिकमा सुजना बरदेवा मलाई होइन तिमलाई खुसी तिमलाई सुखी धेरै धेरै बधाई छ सुजनाजीलाई पनि त्यसै गरी सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल समीर खान मायाको बजार सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल सुजना बरदेवा सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल समीर खान हुनुहुन्छ मैले अघि उद्घोष गरिसकेको थिएँ ठिक छ यदि उपस्थित हुनुहुन्न भने हामीसँग सुरक्षित छ हामी पछि प्रदान गर्छौँ नै हस् धेरै धन्यवाद अतिथिजीहरूलाई धेरै धन्यवाद उपस्थित नहुनु भएकोहरूलाई हामी पछि प्रदान गर्नेछौँ र अब निर्देशक प्रकाश भट्ट त्यसै गरी पत्रकार कृष्ण भूषाल पत्रकार डब्बु क्षेत्री र युवा व्यवसायी बसन्ती अधिकारीज्यूलाई स्टेजमा आमन्त्रण गरे मैले स्टेजमा आमन्त्रण गरे निर्देशक प्रकाश भट्ट त्यसै गरी पत्रकार कृष्ण भूषाल पत्रकार डब्बु क्षेत्री अलिकति प्रमाणपत्रहरू उल्टो पाल्टो परेको पनि हामीलाई जानकारी आएको छ हामी यो पछि मिलाउँछौँ यसलाई यो अलिकति व्यवस्थापनमा केही भएको हुनसक्छ मैले फेरि पनि उद्घोष गरेँ निर्देशक प्रकाश भट्ट पत्रकार कृष्ण भूषाल पत्रकार डब्बु क्षेत्री युवा व्यवसायी बसन्ती अधिकारी जसलाई मैले अगाडि आमन्त्रण गरेँ हो त्यो मेरो यहाँ उद्घोषै भएको छैन क्या आएकै छैन यहाँ अब आउँछ अब चाहिँ आउँछ र अवार्ड प्रदान अवार्ड ग्रहणका लागि जुरी अवार्ड आधुनिक गायक मन मेरो केवल सरोज कोइराला सरोज कोइराला त मै हो फेरि मेरो आफ्नै रहेछ ल म आफैले ग्रहण गरेँ समाजसेवी आशिष पोखरेलज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गरिदिनको लागि र मन मेरो केवल सरोज कोइराला जुरी अवार्ड मेरो आफ्नै नाम रहेछ मेरो आफ्नै अवार्ड पनि रहेछ यस्तो थाहा भएको भए त म उद्घोषण गरिदिन्थेँ नि दर्शक दीर्घाबाट मजाले आएर ग्रहण गर्ने विचार थियो मेरो पहिलो अवार्ड यो ठिकै छ तर धेरै जिम्मेवारी सम्हालेको पनि राम्रै भयो त्यसै गरी पपुलर गायक अफ द इयर आधुनिक सुरज पौडेल लभ
त्यसै गरी मैले अगाडि आमन्त्रण गरेँ सर्वोत्कृष्ट गायक पप गीतमा मानसराज हिरो सर्वोत्कृष्ट गायक पपगीत मानसराज हिरो त्यसै गरी सर्वोत्कृष्ट गायिका पपगीत लक्ष्मीपुरी प्रधान सर्वोत्कृष्ट गायिका पप गीत लक्ष्मीपुरी प्रधान यसअघि मानसराज हिरोबाट उहाँले सर्वोत्कृष्ट गायकको अवार्ड ग्रहण गरिसक्नु भएको छ त्यसै गरी सर्वोत्कृष्ट नवगायक पप आधुनिकमा राजकुमार देवकोटा मोबाइलको वालपेपर राजकुमार देवकोटा मोबाइलको वालपेपर अगाडि स्टेजमा आमन्त्रण गरे त्यसै गरी सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष पप गीतमा राजु क्याबक जानी नजानी राजु क्याबक जानी नजानी सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष पप गीत सायद उपस्थित हुनुहुन्न कि हामीसँग सुरक्षित रहनुहुने रहनेछ यो अवार्ड यदि कोही उपस्थित हुनुहुन्न भने हस् अतिथिजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पत्रकार रमेश तुफान त्यसै गरी समाजसेवी कलाकार जीवन बैलकोटी समाजसेवी बसन्ती अधिकारी समाजसेवी चन्द्रबहादुर चन्द उहाँहरूलाई अवार्ड प्रदान गरिदिनको लागि मैले स्टेजमा आमन्त्रण गरेँ पत्रकार रमेश तुफान कलाकार समाजसेवी जीवन बैलकोटी समाजसेवी बसन्ती अधिकारी र समाजसेवी चन्द्रबहादुर चन्द अवार्ड ग्रहणका लागि धेरै धन्यवाद र अवार्ड ग्रहणका लागि जुरी अवार्ड पप गायकमा चिरञ्जीवी भण्डारी बदमास छ यो दिल निकै राम्रो गीत धेरै धेरै बधाई छ चिरञ्जीवीजी त्यसै गरी मैले स्टेजमा आउँदै गर्नका लागि आमन्त्रण गरेँ जुरी अवार्ड पप गायिका नम्रता तामाङ नगर शङ्का
उहाँ उपस्थित नभएको खबर आएको छ, यहीँ सुरक्षित रहनेछ उहाँको अवार्ड। र मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट गायिका लोक आधुनिक उषा मलाहा झापाको सुपारी। उषा मलाहा झापाको सुपारी नम्रता तामाङको प्रतिनिधि पनि यहाँ आउनु भएको छ। त्यो फिर्ता लिएको छ सर, नम्रताको फिर्ता लिइसकेको छ कि नम्रताजीको प्रतिनिधि आउनु भएको छ, उहाँलाई प्रदान गर्न सकियो। जुरी अवार्ड पप गायिका नम्रता तामाङ नगर संघका। उहाँको प्रतिनिधिले अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई, यो बधाई पनि हाम्रो तर्फबाट उहाँसम्म पुर्याइदिनु होला। त्यसै गरी सर्वोत्कृष्ट गायिका पप आधुनिक डाक्टर रानी साक्य संसार फेर्न, डाक्टर रानी साक्य संसार फेर्न सर्वोत्कृष्ट गायिका पप आधुनिक। धेरै धेरै बधाई छ डाक्टर रानी साक्य संसार फेर्न सर्वोत्कृष्ट गायिका पप आधुनिक, उहाँले यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। र स्टेजसम्म आउँदै गर्नको लागि मैले उद्घोष गरेँ सर्वोत्कृष्ट युगल गायन लोक आधुनिक सहिमा श्रेष्ठ र विक्रम राणा मोयाले, सहिमा श्रेष्ठ र विक्रम राणा सर्वोत्कृष्ट युगल गायन लोक आधुनिक। कसलाई बोलाउनु? सुना मात्रै, उहाँ आफै हुनुहुन्छ। ए सुना, उहाँ आफै हुनुहुन्छ। धेरै धेरै बधाई छ सहिमाजी। त्यसै गरी यति बेला सोना अमात्य पनि उपस्थित हुनुभएको छ। मैले यसअघि नै उद्घोष गरिसकेको थिएँ सर्वोत्कृष्ट गायिका आधुनिकतर्फ भइगयो त्यसो भए। त्यसै गरी सर्वोत्कृष्ट पपुलर मोडल अफ द इयर लोक आधुनिक सुजल बम बैनी झ्यालैमा, सुजल बम बैनी झ्यालैमा सर्वोत्कृष्ट पपुलर मोडल अफ द इयर लोक आधुनिक। सुजल बमको श्रद्धा
श्रद्धा भुषाल आउँदै हुनुहुन्छ, प्रतिनिधि सुजल बमको अगाडि आमन्त्रण गरे। त्यसै गरी इन्करेजमेन्ट अवार्ड पनि छ श्रद्धा भुषालकै बहिनी झ्यालैमा, दुईवटै अवार्ड उहाँले ग्रहण गर्नुभएको छ। सर्वोत्कृष्ट गायक दशैं गीत लोक पौडेल, घर घरमा आयो दशैं। दशैं आयो लोक पौडेल, घर घरमा आयो दशैं, दशैं गीत सर्वोत्कृष्ट गायक। सायद उपस्थित हुनुहुन्न, यसलाई ल्याउँ। त्यसै गरी अर्को अवार्ड छ तीज गीत सर्वोत्कृष्ट गायिका धनकुमारी थापा सरु, जाम नाच्न जाम। धनकुमारी थापा सरु तीज गीत सर्वोत्कृष्ट गायिका, धेरै धेरै बधाई छ। त्यसै गरी स्टेजमा आमन्त्रण गरे सर्वोत्कृष्ट संगीतकार तीज गीत इन्द्र बहादुर दाहाल, कोरोना भाइरसमा फसौला। यदि अवार्ड प्रमाणपत्र अलिकति फरक परेको छ भने अवार्ड ग्रहण गर्ने साथीहरूलाई यता पछाडि ब्याकस्टेजमा सम्पर्क गरिदिनको लागि अनुरोध गर्दछौँ। यहाँ अलिकति चाँडो गर्ने हुँदाखेरि केही गडबड भएको जस्तो हामीले सूचना पाएका छौँ, पछाडि सम्पर्क गर्नुहोला। इन्द्रबहादुर दाहाल कोरोना भाइरसमा फसौला भइसकेको छ। सर्वोत्कृष्ट गीतकार तीज गीत गीता अधिकारी बजाउँदै चुरा। सर्वोत्कृष्ट गीतकार तीज गीतमा गीता अधिकारी बजाउँदै चुरा। धेरै धेरै बधाई छ गीताजी। स्टेजमा आउँदै गर्नको लागि मैले आमन्त्रण गरेँ पपुलर गायिका अफ द इयर तीज गीत कोपिला गौतम, घरमै बसेर दर खाउला। घरमै बसेर दर खाउला कोपिला गौतम, पपुलर गायिका अफ द इयर। हस्, मैले अतिथि आउँदै हुनुहुन्छ सायद, कोपिला गौतम घरमै बसेर दर खाउला, पपुलर गायिका तीज गीतमा। धन्यवाद, धेरै धन्यवाद। हस् धन्यवाद। धेरै धन्यवाद मैले अतिथिज्यूहरूलाई पनि धन्यवाद भने, धेरै धन्यवाद। अब म स्टेजमा आमन्त्रण गर्दछु सुमनजी।
मैले प्रमुख अतिथिज्यूलाई फेरि एकपटक दुःख दिएँ स्टेजमा, त्यसै गरी आयोजक सदस्य तुलसी गिरी, निर्देशक प्रहिल कार्की र विशेष अतिथि दयाराम दाहालज्यूलाई पनि मैले फेरि एकपटक दुःख दिएँ, अवार्ड प्रदान गरिदिनुको लागि स्टेजमा आमन्त्रण गरेँ। प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू स्टेजमै हुनुहुन्छ। आयोजक सदस्य तुलसी गिरीज्यू, त्यसै गरी निर्देशक प्रहिल कार्कीज्यू, तुलसी गिरीज्यूलाई त मैले देखिरहेकै थिएँ, सन्दीप महतज्यूलाई मैले अगाडि स्टेजमा आमन्त्रण गरेँ, सन्दीप महत। र अब अर्को अवार्ड उद्घोष गर्ने क्रमलाई अगाडि बढाउँ। सर्वोत्कृष्ट नवगायिका तीज गीत यमुना अर्याल, माहुरीको घार। यमुना अर्याल, माहुरीको घार, सर्वोत्कृष्ट नवगायिका तीज गीत। सायद हुनुहुन्न, यसलाई ग्रहण गरौँ, फिर्ता राखौँ। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष तीज गीत समीर खान, दामी छ चीज। समीर खान, दामी छ चीज। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला तीज गीत अस्मिता जुरेली, दामी छ तीज। अगाडि आउँदै गर्नका लागि मैले आमन्त्रण गरेँ कुसुम दुलाल सिमरन, कोरोना भाइरसमा फसौला, सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल तीज गीत। कुसुम दुलाल सिमरन, कोरोना भाइरसमा फसौला। त्यसै गरी मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट गायिका मौलिक गीतमा सुनिला गुरुङ, उत्तरी गोर्खा। सुनिला गुरुङ, उत्तरी गोर्खा, मौलिक गीत, सर्वोत्कृष्ट गायिका। सर्वोत्कृष्ट पूर्वेली युगल गायन मेनुका राई र युवा राई, ढल्कियो जोबन। यही भएर झिटो गरेर हाम्रो बिग्रिन्थ्यो क्या।
युवा आई ढल्कियो जोबना यहाँ लिएर बस्छ नि त्यो ओलाउँदै गरेको मात्रै हो क्या यहाँ आउन त लाग्छ नि त दुई मिनट लाग्छ नि हिँडबाट हुन्छ हुन्छ ल यहाँसम्म मनोहर सुनाउनु ल ल त्यसै गरी सर्वोत्कृष्ट पूर्वेली लोकगायक केशव राई ताप्लेजुङको पाथिभरा उहाँको प्रतिनिधि उपस्थित हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ उहाँलाई आग्रह गरेँ स्टेजमा आउनको लागि केशव राई ताप्लेजुङको पाथिभरा उहाँको प्रतिनिधि त्यसै गरी स्टेजमा आमन्त्रण गरे सर्वोत्कृष्ट गायिका लोकदोहोरी सविता परियार गाउँ रमाइलो सर्वोत्कृष्ट गायिका लोकदोहोरी सविता परियार गाउँ रमाइलो त्यसै गरी अर्को अवार्ड ग्रहण गरिदिनको लागि सर्वोत्कृष्ट गायक लोकदोहोरी कृष्ण बहादुर सुवेदी बनपाले कृष्ण केसी प्रतिनिधि आउँदै हुनुहुन्छ सायद गायिका मन्जु पौडेल देखिरहेको छु मैले सुरुमै आसन ग्रहणको लागि आग्रह गरेँ यो जानकारी गराएँ धन्यवाद सर्वोत्कृष्ट नवगायिका लोकदोहोरी सोनु सिंह माटो काटी चपरी स्टेजमा आमन्त्रण गरे सर्वोत्कृष्ट सङ्गीतकार लोकदोहोरी मनोहर सुनाम काठमाडौँमा छैन मेरो घर हस् धेरै धेरै धन्यवाद अब मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ विशेष अतिथि दयाराम दाहालज्यूलाई जो अध्यक्ष हुनुहुन्छ चलचित्र विकास बोर्डका मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गरेँ र प्रमुख अतिथि माननीय राज्यमन्त्री रामवीर मानन्दरज्यू र आयोजक कमिटीका अध्यक्ष सूर्यचन्दज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गरेँ
राखेको हो हस्. धेरै धेरै धन्यवाद. हस् धेरै धन्यवाद. अब अवार्ड प्रदान गर्नको लागि प्रदान गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु सल्लाहकार मोहन निरौला, कलाकार पनि हुनुहुन्छ यो आयोजक समितिका सल्लाहकार, त्यसै गरी कलाकार उत्तम केसी, समाजसेवी आकाश बुढाथोकी र फोटोग्राफर पत्रकार कुबेर तामाङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गरिदिन हुनका लागि. आकाश बुढाथोकी समाजसेवी, मैले नाम उल्लेख गरिसकेको छु, कुबेर तामाङ फोटोग्राफर पत्रकार, मोहन निरौलाज्यू र उत्तम केसीज्यू अगाडि आइसक्नु भएको छ. धेरै धन्यवाद. अब अवार्ड ग्रहण गर्ने अवार्ड प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाऊ. सर्वोत्कृष्ट गीतकार लोकदोहोरी भोला पौडेल, काठमाडौँमा छैन मेरो घर. भोला पौडेल, काठमाडौँमा छैन मेरो घर. धेरै धेरै बधाई छ भोला सर. त्यसै गरी पपुलर गायिका अफ द इयर लोकदोहोरी सीता केसी, गोधुली साँझैमा. गोधुली साँझैमा सीता केसी. धेरै धेरै बधाई छ. स्टेजमा आउँदै गर्नका लागि मैले उद्घोष गरेँ पपुलर गायक अफ द इयर लोकदोहोरी लव कुमार भट्ट, वनको भलायो. वनको भलायो लव कुमार भट्ट. पपुलर गायक लोकदोहरीमा लव कुमार भट्ट, वनको भलायो. बधाई छ लव कुमारजी. स्टेजमा आउँदै गर्नका लागि मैले उद्घोष गरेँ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरी सोनाम गुरुङ, तिम्रो रूपैले. सोनाम गुरुङ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरी तिम्रो रूपैलेबाट सोनाम गुरुङ. सायद उहाँ उपस्थित हुनुहुन्न. उहाँको यो अवार्ड हामीसँग सुरक्षित रहनेछ, पछि प्रदान गर्नेछौँ. सायद प्रतिनिधि हुनुहुन्छ. सोनाम गुरुङ तिम्रो रूपैले सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरी. स्टेजमा आमन्त्रण गरे सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल लोकदोहोरी अवतार शाक्य आकाश रुन्छ.
अवतार शाक्य आकाश रुन्छ अर्को अवार्डको उद्घोष गरेँ पपुलर म्युजिक भिडियो मोडल अफ द इयर लोकदोहोरी रिना थापा मगर हिमाल हाँसेको रिना थापा मगर हिमाल हाँसेको रिना थापा मगर हिमाल हाँसेको अवार्ड ग्रहण गर्दै हुनुहुन्छ अर्को अवार्डको उद्घोष गरे पब्लिक चोइस अवार्ड लोकदोहोरी एसके दाहाल रुँदै बाटो छेकम एसके दाहाल रुँदै बाटो छेकम एसके दाहाल रुँदै बाटो छेकम धेरै धेरै धन्यवाद अतिथिजीहरूलाई पनि धेरै धन्यवाद भने अब म अवार्ड प्रदान गरिदिनका लागि मैले स्टेजमा आमन्त्रण गरेँ औद्योगिक शान्ति नेपाल संस्थाका कोषाध्यक्ष प्रीतम मल्लज्यू गायिका मन्जु पौडेलज्यू स्टेजमा आमन्त्रण गरेँ कलाकार विनोद केसीज्यू नमस्ते हजुर नमस्ते एक्काइस उनानब्बे गाडीको गाडी लक लाग्न लागेको छ गइदिनु होला 2189 नम्बर त्यसै गरी आइपिएनए सदस्य विमल सुर्खेतीज्यू कलाकार विनोद केसीज्यू र कार्यक्रम संयोजक सविता पोखरेलज्यूलाई स्टेजमा आमन्त्रण गरे सविता पोखरेलज्यू र अवार्डको उद्घोष गरे सर्वोत्कृष्ट नवगायक लोकदोहोरी नवीन पौडेल मदानी र मैले अन्त्यमा मन्त्रीज्यूलाई पनि हामी अन्त्य अन्त्यमा छौँ फेरि एकचोटि आग्रह गरेँ हामी अन्त्यमा छौँ अब नवीन पौडेलजी मदानी सर्वोत्कृष्ट नवगायक लोकदोहोरी सायद नवीन पौडेलजीको मैले नाम उल्लेख गरेँ सायद उपस्थित हुनुहुन्न यसलाई सुरक्षित राखौँ अर्को अवार्ड इन्करेजमेन्ट अवार्ड लोकदोहोरी प्रतीक्षा केसी बर्दिया राम्रो प्रतीक्षा केसी तपाईँले त अझै कति धेरै अवार्ड थाप्नु छ पख्नु न
सर्वोत्कृष्ट आर्टिस्ट अफ द इयर चित्रकार ज्योति प्रकाश, सर्वोत्कृष्ट आर्टिस्ट अफ द इयर ज्योति प्रकाश। लकडाउनका बेला आम मानिसहरूले पाएको दुःख उहाँले चित्रमा यति राम्रोसँग उतार्नु भएको थियो। ज्योति प्रकाश आफैमा गायक सङ्गीतकार हुनुहुन्छ, बहुप्रतिभाका धनी हुनुहुन्छ, धेरै बधाई छ ज्योतिजी। त्यसै गरी स्टेजमा आउँदै गर्न मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत हाम्रो प्यारो नेपाल रुद्रसेन विश्वकर्मा। ज्योतिजी सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत रुद्रसेन विश्वकर्मा हाम्रो प्यारो नेपाल। मैले आयोजक कमिटीका सबै सदस्यहरूलाई तयार रहन मैले यति बेला अनुरोध गरेँ, सायद बाहिर हुनुहुन्छ भने आयोजक कमिटीका सबै सदस्यहरूलाई। धेरै धेरै धन्यवाद। दुईटा सर त्यसै गरी क्रिटिक्स अवार्ड राष्ट्रिय भावको सङ्गीतकार कोशिश क्षेत्री गोर्खाली क्रिटिक्स अवार्ड राष्ट्रिय भावको सङ्गीतकारमा कोशिश क्षेत्री गोर्खाली। त्यसै गरी सर्वोत्कृष्ट इभेन्ट डिरेक्टर निशुकान्त झा रिबन इन्टरटेनमेन्ट। प्रतिनिधि सम्राट प्रसाईजीलाई आग्रह गरे निशुकान्त झाजीको रिबन इन्टरटेनमेन्ट सर्वोत्कृष्ट इभेन्ट डिरेक्टर। हस् धेरै धन्यवाद। अघि छुटेका केही अवार्डहरू यहाँ हामीसँग छन्। सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल समीर खान मायाको बजार स्टेजमा आमन्त्रण गरेँ। त्यसै गरी सँगसँगै मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष पप गीत राजु ग्यावक जानी नजानी। समीर खानजीले लिनुहुन्छ यो पनि अवार्ड। हस्
समीर खानजीले ग्रहण गर्दै हुनुहुन्छ। राजु ग्यावक, राजु ग्यावक, रेशमा श्रेष्ठलाई पनि बोलाइदिनु, आज कम्पिटिसन बोलाइदिनु, रेशमा श्रेष्ठलाई पनि बोलाइदिनु, एउटा दिमागी थियो नि फोटो खिच्ने स्टेजमा आउने रहर, नाम चाहिँ लिदिउँ न, रेशमा श्रेष्ठ समाजसेवी लेखिदिनु न, एकछिन त हस्। धेरै धन्यवाद। मैले अन्य अतिथिजीहरूलाई धन्यवाद भने र प्रमुख अतिथिजीलाई चाहिँ एकैछिन स्टेजमै रहिरहनको लागि आग्रह गरेँ। हस् धेरै धन्यवाद। प्रमुख अतिथिजीलाई एकैछिन स्टेजमै रहिदिन, तपाईँ पनि हस्। अब म आयोजक कमिटीलाई स्टेजमा आमन्त्रण गर्दछु। सल्लाहकार मोहन निरौलाज्यू, वरिष्ठ निर्देशक तथा कलाकार, दिनेश डिसी, वरिष्ठ निर्देशक अभिनेता तथा सञ्चारकर्मी, विदुर गिरी, वरिष्ठ सञ्चार पत्रकार, वरिष्ठ रङ्ग पत्रकार, देविका वन्दना, वरिष्ठ गायिका, नायक निर्माता नवराज श्रेष्ठ, सल्लाहकार कमिटीबाट, त्यसै गरी सविता पोखरेल संयोजक सहित अध्यक्ष सूर्य चन्द, कार्यक्रम निर्देशक सुमन पण्डित, सदस्य सचिव रोशन पोखरेल, सदस्य तुलसी गिरी भाबुक, सदस्य सन्दीप महत र रेशमा श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु। र यति बेला हाम्रा आजका प्रमुख अतिथि माननीय राज्यमन्त्री रामवीर मानन्दरज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ, साथीहरूलाई त्यहाँ उपलब्ध गराइदिनको लागि आग्रह गरे। त्यसलाई राम्रोसँग सम्हालौँ है। मन्त्रीजीको उपस्थितिले यो कार्यक्रमको गरिमा बढाएको छ र सँगसँगै यहाँ उपस्थित हुने सबै अतिथिहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सबैको उपस्थिति आफैमा गरिमामय थियो। धेरै धेरै धन्यवाद। यति बेला मायाको चिनो ग्रहण प्रदान गर्दैछौँ र प्रमुख अतिथिज्यूले ग्रहण गर्दै हुनुहुन्छ। मलाई त अघि निकै मजाले राम्रोसँग फुर्तिलो साथ मैले कार्यक्रम चलाइरहेको थिएँ, तर मन्जुजी आएपछि मेरो खुट्टा काम्न थाल्यो। उहाँको अगाडि मैले के उद्घोषण गर्नु, त्यति राम्रो उद्घोषण गर्नुहुन्छ उहाँले, तर पनि मैले जसो तसो गरेँ। थ्याङ्क यू। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ र उहाँको उपस्थितिको कारण यो कार्यक्रम निकै सफलतापूर्वक सम्पन्न भएको छ। उहाँको उपस्थितिको लागि हामी फेरि पनि एकपटक धन्यवाद प्रदान गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र यससँगै कार्यक्रम सम्पन्न भएको छ। आजको यो अवार्ड कार्यक्रम नेपाली आर्ट कल्चर एन्ड म्युजिक अवार्ड 2077। अब मन्त्रीज्यूसँग अलिकति फोटो खिच्ने, एक दुईवटा फोटो खिच्ने कार्यक्रम रहेको छ। अब यो अवसर त म पनि छुटाउँदिनँ पक्कै पनि। मिलन लामाजी यो ट्रफी बनाउने, उहाँलाई पनि धेरै धेरै सम्मान छ। र एउटा फोटो अब खिचिहाल्छु, त्यसपछि यो कार्यक्रम सम्पन्न भएको घोषणा गरे। धेरै धेरै धन्यवाद। फोटो खिच्न अगाडि आउनुभयो हुन्छ, मन्जुजी पनि आउनुहोस् न, तपाईँ र मेरो फोटो पनि छैन। मन्त्रीजी एउटा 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 फोटो खिचिहालौँ।
जानु बसेर बसेर खिच्दा हुन्छ हस् धेरै धेरै धन्यवाद सर हजुरको लागि एकचोटि चेक नै गरिदिनु न है या श्योर Nepal's number one clothing brand, Naked Express. अब हर घरमा बोर्डलिङको छिटो छरितो सुविधा बोर्डलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पीड इन्टरनेट सँगै 300 बढी एसडी र एसटी च्यानलको मजा तुरन्तै सर्भिस मासिक शुल्क मात्र 800 रुपैयाँ 60 एमबीपीएस सम्मका इन्टरनेट प्याकेजहरू इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कर्णाली प्रदेशमा देखिएको विवाद उत्कर्षमा पुगेको छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध आफ्नै पार्टीका 18 जना सांसदले अविश्वासको प्रस्ताव ल्याएपछि राष्ट्रिय राजनीतिक नै तरंगित बनेको छ यसबारे केन्द्रमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भए पनि सहमति जुट्न सकिन चरम गुटबन्दीको शिकार भएको संगठन सिरा परेको छ एकले अर्को पक्षलाई निषेध गर्ने गरी नेताहरू अगाडि बढेका छन् जसको असर अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराउन भूमिका खेलेका दलका प्रमुख सचेतक गुलाबजङ शाहलाई परेको छ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको मर्म विपरीत कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको
बताएका थिए। 33 जना मध्ये 18 जना संसद अविश्वासको प्रस्तावको पक्षमा उभिएपछि संसदीय दलमा शाही अल्पमतमा परेका हुन्। संसदीय दलमा अल्पमतमा परेसँगै उनको सरकार पनि ढल्ने भएपछि केन्द्रमा प्रचण्डले सक्रियता बढाएका छन्। केन्द्रमा केही समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन पुष्पकमल दाहाल माधव नेपाल समूहले सचिवालयदेखि स्थायी कमिटीसम्म लबिङ गरेको दृश्य देखेकाहरूलाई कर्णाली प्रदेशले यो किचलोले नेकपा भित्रको विवाद भुसको आगो सरह भएको देखाएको छ। नेकपाको सत्ता संघर्ष कर्णाली प्रदेशमा चर्किएको हो। प्रदेश राजधानी वीरेन्द्र नगरमा पनि हिजो दिनभर दुवै पक्षको छलफल भएको थियो, तर दुवै पक्षले आफ्नो निर्णयबाट पछि नहट्ने अडान लिएका छन्। पार्टी एकीकरणको प्रक्रियामा रहेका बेला मुख्यमन्त्री विरुद्ध आफ्नै दलले अविश्वासको प्रस्ताव ल्याउनु गलत भएको भन्दै नेकपा पुनः विभाजित हुनेमा कतिपयले आशंका व्यक्त गरेका छन् भने केही नेता कार्यकर्ताले केन्द्रले नै यो विवाद सावधान गर्नुपर्नेमा जोड दिएका छन्। तर दलको यो विवाद मिलाउन केन्द्रले जस्तो सुकै प्रयास गरे पनि आफूलाई मान्य नहुने हस्ताक्षरकर्ता सांसदहरूको अडान छ। शाही निर्वाचित भएपछि पार्टीको प्रभावकारितामा ह्रास आएको र पार्टी र सरकारको काम कारबाही फितालो भएको सांसदहरूको आरोप छ। उनीहरूले केन्द्रले हस्तक्षेप गरे संघीयताको मर्म विपरीत हुने तर्क गरेका छन्। शाही विरुद्ध नेकपाकै सांसदहरूले संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याएपछि सत्तारूढ दल नेकपा भित्रबाटै राजनीतिक अस्थिरताको खेल सुरु भएको छ। काष्ठमण्डप टेलिभिजनका लागि लेदन राईको एक रिपोर्ट। के हो भने यिनीहरूको नाटक यस्तो? त्यही त भने। ओए हाँ, के हो तिमीहरू? अनि के हो तिमीहरूको यस्तो सधैँको नाटक? भिडियो बनाएछ बसेछ? टिकटक बनाएको नि? टिकटक? अँ टिकटक। ल हेर कपिल, तिमी पनि कस्तो पुरै नबुझेको। यिनीहरूको काम नै के छ त नि? हामी पो बिजी छौ, हाम्रो जब छ, यिनीहरूको छैन। अनि काम नभएपछि टिकटक नबनाएर के गर्छन् त नि? तिमीहरू जीवनभर अरूको नोकर बनेर बस, अरूको अर्डरमा हस हजुर जी हजुर भनेर। हामी त सेलिब्रेटी बनियो अनि आफ्नै मालिक बनियो, बुझ्यौ? सेलिब्रेटी डीके फिल्म्स र काष्ठमण्डप टेलिभिजनले टिकटक बनाउनेहरूलाई कलाकार बन्ने मौका दिँदै हुनुहुन्छ। कलाकारमा हामीले पठाएको टिकटक भिडियोलाई डीके फिल्म्सको लाइक पेजमा लाइक गरेर डीके फिल्म्स नेपालको आइडीमा पठाउनु पर्छ। अनि हामीले बनाएको टिकटक भिडियोलाई डीके फिल्म्सले छानेर विभिन्न अनलाइन समाचार पत्र पत्रिका फेसबुक लाइभ मार्फत देखाइनेछ को सेलेक्सन भयो भनेर। अरू त्यति मात्र कहाँ हो र, हामीले पठाएको टिकटक भिडियोबाट छानिएका 5 जनालाई नाम चलेको फिल्म कम्पनीबाट म्युजिक भिडियो, सर्ट मुभी र विभिन्न विज्ञापन पनि खेल्न पाइनेछ। अझ त्यति मात्र कहाँ हो र, ठुलो पर्दाको चलचित्रमा एकजना केटा र एकजना केटीहरूले मुख्य भूमिकाको रूपमा खेल्न पाउनेछ। त्यसो भए ढिला गर्नु भएन, म पनि टिकटक बनाउन लागिहाल्छु। मलाई पनि बच्चेदेखि कलाकार बन्ने कत्रो ठुलो सपना छ। ल कपिल, म त लागे टिकटक बनाउन। कहाँ जानला तिमी फेरि? टिकटक बनाउन। अरुमा, मलाई नि टिकटक बनाउन आउँदैन यार, बच्चैदेखि कलाकार बन्ने त्यत्रो धोको छ। प्लिज यार, सिकाइदेऊ न मलाई प्लिज। ल यार, भइहाल्छ नि, आऊ म सिकाइदिन्छु। म सिकाइदिइहाल्छु नि। सिकाइदेऊ त। ल हुन्छ नि यार। अब हामी मात्रै कलाकार र सेलिब्रेटी होइन, तपाईँहरू पनि कलाकार र सेलिब्रेटी बन्नुपर्छ। तपाईँहरूले बनाएको टिकटक भिडियोलाई डीके फिल्म्स नेपालको आईडी फेसबुक पेजमा सेन्ड गर्नुहोस् र तपाईँहरू पनि सेलिब्रेटी बन्नुहोस्।